आउँछ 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 पेन लिन ल पेन दिएर 9 रुपैयाँ हाल्दिन्छु 9 रुपैयाँ हुँदैन 10 रुपैयाँ पेन छैन 1 रुपैयाँ तल माथि हुँदैन पेनै छैन रहेछ अन्त पेन सक्यो आउँदैछ पेन आउँदैछ हामी नयाँ स्टक पानीले भिजेर बर्बाद त्यस्तो चाहिँ पाउँदैन है हट्टापट्टि हुनु चाहिँ एकदम मासपट्टि भएर चाहिँ सबै हट्टापट्टि हुँदैन त्यस्तो त को चाहिँ केटै हट्टापट्टि छ नि त लकी गोल यो त छिर्यो फर्का आऊ बोल चाहिँ पेनल्टी भयो भने त अस्पत हुन्छ है किपर त तर लकी बिचबाट हेरे त्यस्तो खेल्नु माटो बसेको सन्जय हेरे गेल पासहरु गेल नम्बरले चाहिँ सानो छोरी भयो हिजो भएको थियो दाजु भएन ए अस्ति हो भएन नि आएन नि अब दसैँ बिचमा खेलाएर हजुर दसैँ बिते ए हजुर लकीलाई बिचमा खेलाएर एकछिन होला भरै आज चाहिँ जित्नु पर्यो नि हो हट्टापट्टि चाहिँ हुँदैन आज चाहिँ 5 पट्टि गर्छ म्याच नसकिन्जेलसम्म चाहिँ बासपट्टे भेट्यो केले पो भेट्यो माथि बीचमा जान ए सन्ध्या 5 बजे जान बीचमा अलिक छेउमा जान गोलकिपर राम्रो छ यो नि त शैली साथी भाइ के भयो बस्दा भयो होइन यस्तो उयो घोप्टिँदाखेरि यस्तो भयो स्प्रे छैन होइन त्यही हो नि चेक त चेकै त त्यही हो नि तिनजना सँगै भयो ए चल्छ है त्यो गोली चाहिँ
लाइनमा हान्दै बहिनी लाइनमा बीचमा लाइन लाइनमा फेक बल तल्लो लाइनमा फेक बल बीचमा नफेक बहिनी कोनाले अन्त बल त भाग्नु दिँदैन बीचमा बाहिर निस्केको त बहिनी त पेनल्टी दियो नि एनुअल दियो त बहिनी ए अलिक बिस्तारै खेल है बहिनी हो यिनीहरू उयो भरे उयो भइजान्छ त गोली त ठिकै हो नि ल हो साह्रै छेउमा बस्यो भाइ जस्तो म रेस्पेक्ट गर्छु लड्नेलाई छोड्दै सिटी बज्यो भने मात्रै साँच्ची त लड्ने छोड्दै सिटी बजायो भने मात्रै उठाउनु पर्छ त लड्ने लड्दै गर्छ कोही बेला गोल हुन्छ त त्यस्तोमा पाउँदिनस् पानी चाहिँ खाँदैन पानी त पिउँछ पानी पिउनु पर्छ साथी भइहाल्छ खानु खायो भने साथी अस्ति लक्कीले खाएको जस्तो जाति भइहाल्यो त फाउल गर्नु नि अन्त आज बासमतीको गेम हट्टाको हो यो हट्टामै बस्छ आउट हिर्काऊ आउट हिर्काऊ तातो हुन्छ चिनी तरे नि छोरीको फोन गरेर उठाइनस् है यस्तो हुन्छ अलिकति मान्छे फेरि अलिक माथि गर्नु न तपाईँले त गेम देखाएन त खेलेको जस्तो म भनिदिन्छु निशा जान
भाइ तिमीहरूको त उयसको जर्सी थिएन जुभेन्टसको त्यो त चेन्ज गर्यो होला यो त माथिल्लो उयसको होइन सदेवहरूकोले गर्थ्यो होइन ठिकै छ ठिकै छ मान्छे छ तर होइन दुईजना मात्रै पेल्दैछ दिदी बहिनीले नि हट्टा निकै स्ट्रङ टिम भएर आएको छ के खिलाएर आयो हट्टालाई स्ट्रङ भएर आएको छ त माइन्ड सेटै उनीहरूको हेर न जित्छौँ भनेर आएको छ त मासु भात माइन्ड सेटै ल्याउने आटा त्यसले पोल्दै थियो र खाएर आयो पछाडि त्यसलाई त त्यसले पोल्दै थियो आटा हौ पर प्लेयरहरू पनि पर्छ होला तिमीहरू पनि पर्छ होला ए 3 मिनट मात्रै छ 15 मिनटको मात्रै रहेछ माइक माइक त चाहिँदैन नि डिफेन्स अन रुबिना त राम्रो खेल्छ त रुबिना त राम्रो खेल्छ त परको त तर होइन स्ट्रङ भएर आएको छ सबै एकाएक छ नि त नि सब्स्टिट्युट पनि त्यस्तै होला नि फेरि खतरा भेट्यो त गोलकिपरले बल देख्दैछ कि छैन खास खाला अहिले कसरी नमिले पो दिपठाउँछ
अनि यस्तो कति पर्खिदियो गोल चाहिँ हालै एक्स्ट्रा टाइम चाहिँ नहोस् हरेक हुन्छ पार्टनरै भएन अब त टाइम भइसक्यो त 15 मिनट भयो त अन्त यस्तो चाहिँ हाम्रो बहिनी माइक चाहिन्छ नि उसलाई माइक चाहिन्छ सम्झना नि कुद्नै सक्दैन उसको खुट्टा बल निकाल्नुपर्छ यसो होइन अनि अलिकति एकजनाले बल निकालिदियो भने पनि भाइ तिमीहरूको उयो के भन्दा फिमेल गोलकिपर चाहिँ छैन बहिनीहरूको चाहिँ गाउँको चाहिँ छैन नि उयो बहिनी खेल्दैन रुबी नै बहिनी खेल्दैन गोलकिपर बेला बेला पहिला चाहिँ खेल्थ्यो बोइसको त कम्ता छैन त बोइसको त फेरि पथा नै छैन टाइम गयो त अब त तर नि त अब ठिकै त हो नि अब उसमा त गोल नहुने होला होइन तिमी त हट्टा गएछ अब है म बहिनीलाई भनिदिनु पर्यो हट्टाको पनि हो एकजनाले पास निकाल्नुपर्छ तर यसले रोक्नु चाहिँ रोकेको हो नि अकाउन्टलाई
के टाइम भयो त कसले हालेको ओ यहाँ सुन त जर्सी एउटै हुँदो रहेछ तिमीहरूको जर्सी एउटै कलरको हुँदो रहेछ सेतो सेतो